तपाईँहरूलाई हामीले निम्ताएको थियौँ र तपाईँहरू आइदिनु भयो, त्यसको लागि हामी समस्त हाम्रो प्रत्येक सदस्य सदस्यको तर्फबाट स्वागत र धन्यवाद तपाईँहरूलाई ठक्राउँदैछौँ। अब अहिले हेर्दाखेरि जुन किसिमले पहाडमा जाडो चम्किँदैछ त्यसरी नै राजनीतिमा पनि गर्मी आएको हामी सबैलाई विदित भएको कुरो हो र विदितमा पनि हामीले धेरै सङ्घर्ष गऱ्यौँ, आन्दोलन गऱ्यौँ, तलमाथि भयो, त्यसको लेखाजोखा अग अहिले हामीले गरिरहनु पर्दैन, त्यो सबै जनतालाई विदित भएको कुरो हो र यस कुरोलाई अब हामीले अब यो अहिले जुन चाहिँ राजनीतिक परिस्थिति छ र हाम्रो जुन चाहिँ माग अघिदेखिको ले हामीले राखेको छौँ त्यसलाई अगाडि कसरी बढाउनु पर्ने कुरोमा हामीले मध्यनजर राखेर नै हामी अघि बढ्न खोजेको हौँ र अब यस्तो समय आइसकेको छ कि हामीले एकैजनाले मात्रै, एउटै संस्था, एउटै सङ्गठन, एउटै राजनीतिक पार्टीले मात्रै हाम्रो लक्ष्यलाई अघि बढाउन सक्छ भन्ने हामीलाई लाग्दैन र समस्त हाम्रा जति पनि जनताहरू हुनुहुन्छ, चाहे लेखक हुन्, चाहे साहित्यकार हुन्, चाहे डाक्टर हुन्, युवक युवतीहरू हुन् र प्रत्येक कविहरू हुन्छ, डाक्टरहरू, सबै जति पनि छन् हाम्रा समाजमा एकत्रित भएर हाम्रो जुन चाहिँ संविधानले दिएको, भारतले दिएको संविधानकोलाई सिरोपर राखेर हामीले आफ्नो जुन चाहिँ एउटा माग छ अघिदेखिको कि हामीलाई भिन्दै एउटा सेपरेट स्टेट माग्ने, हामीले जुन चाहिँ हामीले मागिरहेको थियौँ त्यसकोलाई हामीले अगाडि कसरी बढाउनु पर्छ भन्ने कुरोलाई नै हामीले ठुलो सबभन्दा बुलन्द आवाज लिएर हामी अघि बढ्नुपर्छ भन्ने हामीले त्यो विचार लिएर हामीले आज एउटा हाम्रो सङ्गठन तयारी गर्दैछौँ। यो सङ्गठन एउटा अराजनीतिक संस्था हो, यसको नामकरणी पनि भइसकेको छ र नामकरणीमा हामीले गर्नु अगाडि चाहिँ हामीले एउटा आफ्नै संविधान पनि बनाएका छौँ। यो सङ्गठनको संविधान छ, संविधानको परिधिमा हामी सबैले आफ्नो सदस्यलाई लिनेछौँ, यसमा हामीले के कार्यक्रम के हुनुपर्छ, कसो हुनुपर्छ त्यसै वृत्तान्त हामीले यसमा लेखेको छौँ। त्यो बाहेक पनि हाम्रोमा कोड अफ कन्डक्ट छ, तपाईँहरूलाई भन्नुको मतलब चाहिँ हामी यो एकछिन बुरुक उफेरको भएन किन हामीले आफ्नो एउटा सिस्टममा नै हामी अघि बढ्दैछौँ र यसको नाममा हामीले राखेको छौँ नामकरणी आज हामीले यहाँ रहेको छौँ त्यो हो हाम्रो स्टेटहुड डिमान्ड कोअर्डिनेसन कमिटी। फेरि पनि तपाईँहरूलाई म भनिदिन्छु, स्टेटहुड डिमान्ड कोअर्डिनेसन कमिटी। यसको मुख्य अभियान जो हाम्रो छ मिसन गोर्खाल्यान्ड, हाम्रो मूल मन्त्र अभियान चाहिँ यो संस्थाको अभियान मुखमन्त्र चाहिँ मिसन गोर्खाल्यान्ड, हामीले गोर्खाल्यान्ड चाहिँ कसरी प्राप्त गर्नुपर्छ भन्ने कुरोलाई नै हामीले अगाडि राखेछौँ र यसमा हामीले भन्नु खोज्दाखेरि चाहिँ जति पनि हामी यसमा संलग्न छौँ खालि कालिम्पोङका मा मात्रै नभएर अहिले दार्जिलिङका विभिन्न संस्थागत खरसाङ, मिरिक, सिलगढी, डुवर्सबाट पनि हाम्रा विभिन्न संस्थागत र सदस्यहरू यहाँ हामीसँग जोडिएका छन्। यहाँसम्म कि कलकत्ताबाट पनि हाम्रा दुई चारजनाहरू हामीसँग जोडिएका छन् र हाम्रो मूल उद्देश्य मन्त्र चाहिँ एउटा अराजनीतिक संस्था भएको हुनाले हामीले सबैलाई समेटेर र यो हाम्रो जुन चाहिँ एउटा मुटुमा रहेको एउटा सधैँभरि एउटा आकाङ्क्षा, एउटा जुन चाहिँ हामीले पाउनुपर्ने अधिकारलाई चाहिँ यसलाई कसरी पाउनुपर्ने भन्ने कुरोलाई अघि राखेर नै हामी यो कुरोलाई अघि बढाउँदैछौँ र अब यो एउटा म तपाईँहरूलाई देखाउँछु कमिटी बिचमा छ एसडिसिसी होइन, यसमा देख्नुहुँदैछ छवटा हात छन्, छवटा हातको इन्डिकेट के छ भनेदेखि
यसले चाहिँ के बुझाउँछ भनेदेखि हामी एकाअर्काको हात समातिरहेको छौँ, छवटा छ त्यसमा, कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक अनि तराई, डुवर्स, यो छवटा हाम्रो जुन चाहिँ हामीलाई जो हाम्रो मा हाम्रो स्टेटहुडमा आउनुपर्छ भन्ने जुन चाहिँ सिमाना हामीले तोकेको छौँ, यो सबैलाई हामीले लिएर हिँडेका छौँ। र अर्को कुरो यहाँ के छ भने तपाईँहरूले देख्नुहुँदैछ, पहाड देख्नुहुँदैछ, अघि नदी देख्नुहुँदैछ। पहाड देखाउनले के इन्डिकेट गर्छ भने हाम्रो सिमाना पहाडका हाम्रो सिमाना पहाडले घेरेर राखेको छ हाम्रो सिमानालाई। नदीले हाम्रो समतल देखाउँछ, पहाडले हाम्रो पहाडखण्ड देखाउँछ, नदीले हाम्रो तल समतल देखाउँछ, तर यसले पनि हाम्रो बोर्डरलाई लाई नै अङ्कित गराउँछ। यतापट्टि टिस्टा, मेची अघि, र यिनीहरूले हामीले यो बााउन्ड्रीलाई यिनीहरू यसरीले बाँधेर राखेको देखाएको छ यहाँ। र अन्तमा यही भन्न चाहन्छु कि यो जनताको आवाज एउटा, यो जनताको फोरम हो, यसलाई अघि बढाउनु र यसलाई हाम्रो जुन चाहिँ उद्देश्यलाई हासिल गर्नु हो भनेदेखि जनताको हातमा छ भनेर हामी यसलाई अघि बढाउने कोसिस गरेका छौँ। र अब तपाईँहरूको यो